हाम्रो गुरु यहाँहरू सबैजनालाई हार्दिक नमस्कार गर्दछ। आज हामी कक्षा 12 को अनिवार्य नेपाली विषयमा रहेको पाठ 6 अर्थात् स्टिफन विलियम हकिङको जीवनी लिएर उपस्थित भएका छौं। आजको यस भिडियोमा हामी स्टिफन विलियम हकिङको परिचय, उनको बाल्यकाल र संघर्ष अनि सफलताका कथाहरूको चर्चा परिचर्चा गर्नेछौं। आजको यस भिडियो सुरुवात गर्नु अघि यदि यहाँहरू पनि हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई समेत प्रेस गर्न नभुल्नुहोला, जसले गर्दा हामीले बनाएका भिडियोको नोटिफिकेसन सहज रूपमा यहाँहरूको हातमा आइपुगोस्। यति भन्दै अब ढिला नगरिकन आजको पाठ सुरुवात गर्न अनुमति चाहन्छु। आउनुहोस्। स्टिफन विलियम हकिङ। अब जीवनी यसरी सुरुवात हुन्छ। पाठ 6 स्टिफन विलियम हकिङ। यहाँहरूको किताबमा जे छ मैले पनि त्यही नै वाचन गर्ने हो, वाचनलाई मात्रै मैले यहाँ लिएको छु। शारीरिक रूपमा अशक्त भए पनि दृढ इच्छाशक्ति तथा प्रतिभाको साथ पाएको र सधैँ साधनामा रमाउने व्यक्ति कहिल्यै शक्तिहीन हुँदैन। शक्ति त्रयको साथ पाएपछि शारीरिक अशक्तताका कारण सिर्जित जस्तोसुकै विषम परिस्थितिमा पनि सृजनशील हुँदै ऊ सफलताको शिखर चुम्न सफल हुन्छ। त्यस्तो व्यक्ति मानव हितमा समर्पित हुन्छ भने ऊ आफूले गरेका योगदानका कारण समाज विशेषमा मात्र नभई सिङ्गो संसारभरि नै उदाहरणीय बन्न पुग्छ। यस्तै शारीरिक स्थिति अत्यन्त नाजुक भए पनि मानव हितका लागि केही गर्ने तीव्र चाहना, त्यसलाई साथ दिने प्रतिभा र निरन्तरको साधनाका कारण भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गरेर सिङ्गो संसारलाई नै आश्चर्यचकित बनाउने व्यक्ति हुन् स्टिफन विलियम हकिङ। नाम सुन्ने बित्तिकै उनको भौतिक रूप देखेका सबैको मानसपटलमा एउटा स्वचालित व्हील चेयरमा बसेको, टाउको निहुराएको, हात खुट्टा नचल्ने, बोल्न नसक्ने र शारीरिक रूपमा अत्यन्तै अशक्त व्यक्तिको चित्र प्रतिबिम्बित हुन्छ। उनले गरेका योगदानका बारेमा थाहा पाएपछि चाहिँ जो कोही छक्क पर्छ। हकिङको जन्म सन् 1942 जनवरी 8 का दिन आमा इसाबेल र बुबा फ्र्याङ्कको पहिलो सन्तानका रूपमा भएको हो। उनको जन्मस्थल बेलायतको प्रमुख शैक्षिक केन्द्रका रूपमा परिचित अक्सफोर्ड शहर हो। यही ठाउँको नामका आधारमा नै विश्वप्रसिद्ध विश्वविद्यालय अक्सफोर्डको नाम रहेको हो। उनी जन्मदा बेलायत दोस्रो विश्वयुद्धको विभीषिकाबाट आक्रान्त थियो। उनी जन्मने समय नजिकै जाँदा उनका आमा बुबा बेलायतको उत्तरी क्षेत्रमा अवस्थित हाइगेट नामको शहरमा बस्थे। उनीहरू पहिलो सन्तानको जन्म हुन लागेकामा निकै खुसी थिए। त्यही समयमा उनीहरू बसेको क्षेत्र वरिपरि जर्मनीले बम आक्रमण गरिरहेकाले उनीहरू दुखी पनि भए। यस अवस्थामा युद्धको सन्तासबाट बच्न र बचाउन उनका आमाबुबा उनी जन्मनुभन्दा केही समय अघि बेलायतकै अत्यन्त सुरक्षित मानिएको अक्सफोर्ड शहरमा बसाइँ सरे। शैक्षिक केन्द्रमा आक्रमणकारीको आक्रमण नगर्ने योजना रहेकाले त्यतिखेर अक्सफोर्ड शहर निकै सुरक्षित मानिन्थ्यो। इसाबेल र फ्र्याङ्क दुवैले अक्सफोर्ड विश्वविद्यालयमै अध्ययन गरेकाले उनीहरूका लागि यो स्थान परिचित पनि थियो। यसैले पनि उनीहरूले अक्सफोर्ड रोजेका थिए। मध्यमवर्गीय परिवारका उनीहरू यतिखेर आर्थिक अभावबाट गुज्रिरहेका थिए। यस्तो स्थितिमा पनि धैर्यका साथ फ्र्याङ्कले पत्नी इसाबेलको हेरचाह गर्दै अर्थराशि जुटाउँदै होटलमा बसेर अस्पतालमा आफ्नो पहिलो सन्तानको प्रतीक्षा गरे। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भने झैं होनहार प्रतिभाको जन्म हुनु नै थियो र संसारलाई उल्लेख्य योगदान दिनु नै थियो। प्रतिभाशाली हकिङ पनि यो विषम परिस्थितिमा सकुशल जन्मे र हुर्के पनि। हकिङका फिलिप्पा र मेरी नामका 2 बहिनी र एडवर्ड नामका 1 भाइ छन्। हकिङको विद्यालय शिक्षाको प्रारम्भ लन्डन हाइगेट स्थित बायरन हाउस विद्यालयबाट भएको हो। उनले त्यहाँ धेरै समय पढ्न पाएनन्। उनी 8 वर्षको छँदा उनका आमाबुबा जागिरका सिलसिलामा बेलायतको अक्सफोर्डबाट 32 किलोमिटर उत्तर पश्चिममा रहेको अल्वान्स शहरमा बसाइँ सरे। यसैले आमाबुबाको साथमा रहेका हकिङ पनि त्यहीँको सेन्ट अल्वान्स नामको विद्यालयमा भर्ना भए। विद्यालयमा भर्ना भए पनि उनी पढाइमा त्यति ध्यान दिँदैनथे। उनी 9 वर्षको छँदा आफ्नो कक्षामा कमजोर विद्यार्थीको श्रेणीमा परेका थिए। उनले आफ्नो परिवारबाट भने पूर्ण शैक्षिक वातावरण पाएका थिए। उनका आमाबुबा दुवै शिक्षित थिए। इसाबेल अर्थशास्त्र र फ्र्याङ्क जीव विज्ञानका विद्वान थिए। पक्कै पनि आमाबुबाको आनुवंशिक गुण र संस्कारको प्रभाव छोराछोरीमा पर्छ नै। विद्यालयीय पढाइमा ध्यान नदिए पनि उनी आफ्नै घरको पुस्तकालयमा रहेका राम्रा किताब मध्येबाट आफूलाई मन परेका किताब पढिरहन्थे।
उनको झुकाव विद्यालयभन्दा बाहिरका अन्य काममा धेरै रहन्थ्यो। हकिङ 13 वर्षको छँदा उनका बुबाले उनलाई त्यसबेलाको राम्रो मानिएको वेस्टमिनिस्टर विद्यालयमा पढाउन चाहेका थिए। बिरामी परेकाले उनले त्यस विद्यालयबाट लिइएको छात्रवृत्तिको परीक्षा दिन पाएनन्। छात्रवृत्ति बिना त्यस विद्यालयमा पढाउन सक्ने आर्थिक हैसियत हकिङको थिएन। त्यसैले उनले सेन्ट अल्वान्सबाटै विद्यालयीय शिक्षा पूरा गरे। हकिङ बाल्यकालदेखि नै निकै जिज्ञासु र सृजनशील स्वभावका थिए। कुनै पनि यान्त्रिक वस्तुलाई गहिरिएर हेर्ने, त्यसको भित्री संरचनालाई बुझ्ने र तिनबाट बन्न सक्ने नयाँ वस्तुका बारेमा परिकल्पना गर्ने उनको बानी थियो। साथीहरूको सहयोग लिई उनले पुराना घडी तथा रेडियोका पाठ पूर्जाबाट कम्प्युटर बनाएका थिए र यसैबाट उनी अवधारणात्मक गणितीय समीकरणको समाधान गर्ने गर्थे। उनले आफूले खेल्ने गेम र हवाईजहाज, डुङ्गा आदिको नमुना पनि आफै बनाएका थिए। यस्तो सृजनशील कार्यबाट प्रभावित भएका उनका साथीहरू हकिङ आफ्नो संसारको रचना गरेर त्यसलाई चाहिने नियम आफै बनाउन सक्छन् भनेर उनलाई थप हौसला दिन्थे। उनका यस्ता कामबाट प्रभावित भएका शिक्षक उनलाई जन्मजात प्रतिभा भएको व्यक्ति मान्थे। साथीहरू चाहिँ उनलाई आइन्स्टाइन भनेर बोलाउँथे। घरमा बस्दा पनि प्राय उनी सोधखोजमा नै तल्लीन भइरहन्थे। उनी आफ्ना साथीलाई लिएर साँझको समयमा घरको पछाडि जान्थे र आकाशको तारालाई हेरिरहन्थे। ब्रह्माण्डप्रतिको जिज्ञासाले उनलाई बाल्यकालदेखि नै घचघच्याइरहेको थियो। हकिङ मानिसलाई जेमा रुचि छ त्यसैमा प्रगति गर्न सक्छ भन्ने भनाइका आदर्श दृष्टान्त हुन्। हकिङका बुबा फ्र्याङ्कले उच्च तहको अध्ययनमा छोराले जीवविज्ञान पढे राम्रो हुन्थ्यो भन्ने चाहेका थिए। बुबाको इच्छा पूरा गर्नकै लागि उनले सुरुमा केही दिन जीवविज्ञान पढे। आफूलाई मन नपरेको विषय भएकाले त्यसमा उनले प्रगति गर्न सकेनन् र त्यो विषय छाडिदिए। अन्त्यमा उनले गणित र भौतिकशास्त्रलाई आफ्नो विषय बनाए। आफूलाई मन परेको विषय पाएपछि उनको पढाइमा रुचि बढ्दै गयो। जति नै गाह्रो भए पनि आफूलाई मन परेको विषय पढ्न पाउँदा त्यसमा सजिलै सफलता प्राप्त गर्न सकिन्छ भन्ने भनाइलाई हकिङले प्रमाणित गरिदिए। धेरैका लागि गाह्रो विषयका रूपमा चिनिने गणितका गाह्रा प्रश्न र भौतिकशास्त्रका जटिल सिद्धान्त पनि उनी सजिलै बुझ्थे। गणितका कठिन समस्या समाधान गर्न पनि उनी आफ्ना साथीभन्दा निकै अघि थिए। गणित विषय नै लिएर अक्सफोर्ड विश्वविद्यालयबाट स्नातक गर्ने स्टिफनको सपना थियो। आफूले अक्सफोर्डबाटै पढेकाले छोराले पनि त्यहीँबाट स्नातक गर्दा राम्रो हुने इच्छा उनको बुबाको पनि थियो। यसैले उनी 17 वर्षको छँदा उच्च अध्ययनका लागि अक्सफोर्ड विश्वविद्यालयको युनिभर्सिटी कलेजमा भर्ना हुने भनेर गए। त्यति बेला विश्वविद्यालयमा गणित विषयको अध्ययन अध्यापन हुँदैनथ्यो। आफूलाई मन परेको गणित विषय लिन नपाएपछि उनले भौतिकशास्त्र पढ्न थाले। उनले सन् 1962मा त्यहीँबाट प्राकृतिक विज्ञानमा प्रथम श्रेणीमा स्नातक तह उत्तीर्ण गरे। अक्सफोर्डमा स्नातक तहको अन्तिम वर्षमा अध्ययनरत छँदा हकिङले सामान्य हिँडडुलमा पनि आफ्नो नियन्त्रण नभएको जस्तो महसुस गर्न थाले। यो उनको बिमारीको पूर्व सङ्केत थियो। यति बेला उनी 21 वर्षका थिए। उपचारका सामान्य प्रक्रिया पूरा गर्दै उनले आफ्नो पढाइलाई निरन्तरता दिइरहेका थिए। स्नातक तह उत्तीर्ण गरिसकेपछि विद्यावारिधीका लागि उनी क्याम्ब्रिज विश्वविद्यालयमा भर्ना भए। उनलाई रोगले झन्झन च्याप्दै लग्यो। सन् 1963 तिर आँखा तिरमिराउने र आवाज पनि लटपटिएको जस्तो हुन थालेपछि परीक्षण गराउँदा उनलाई अम्योट्रोफिक ल्याटरल स्क्लेरोसिस नामक स्नायु सम्बन्धी रोग लागेको पत्ता लाग्यो। यो रोग लागेको मानिसका सबै अङ्गले बिस्तारै काम गर्न छाड्ने र अन्ततः श्वास नली बन्द भएर उनको मृत्यु हुने गर्थ्यो। यसैले चिकित्सकले उनको आयु 2 वर्ष मात्र रहेको बताएका थिए। यस्तो अवस्थामा सुरुका दिनमा उनमा निराशा छाउनु स्वाभाविक नै थियो। तर पनि उनी भित्रको इच्छा शक्तिले विद्यावारिधीको अध्ययनलाई अघि बढाउन प्रेरित गरिरहेको थियो। अत्यन्त मानसिक पीडा हुँदा पनि उनी चुपचाप घण्टौँसम्म सङ्गीत सुनिरहन्थे। विषम परिस्थितिमा सकारात्मक सोच लिँदा समस्याबाट सहजै उम्कन सकिन्छ भन्ने भनाइका उत्कृष्ट दृष्टान्त हकिङ हुन्। रोग ठिक नहुने खालको छ र यसको कुनै उपचार छैन भने पनि यस बारेमा चिन्ता नलिने, बरु यस अवधिमा समाजका लागि केही गर्ने सोचका साथ उनी अध्ययनमा दत्तचित्त भइरहे। यता रोग भने दिन प्रतिदिन बढ्दै थियो। बिस्तारै अङ्गले काम गर्न छोड्दै गए। सन् 1965मा उनी लट्ठीको सहारा बिना हिँड्न नसक्ने भए। यस्तो विषम परिस्थितिमा पनि रोगसँग सङ्घर्ष गर्दै उनले सन् 1966मा क्याम्ब्रिजबाट नै विद्यावारिधि गरे। विद्यावारिधि पूरा गरिसकेपछि क्याम्ब्रिजमा विद्वत वृत्ति प्राप्त गरी अनुसन्धाताका रूपमा काम थाले। सन् 1968मा उनी क्याम्ब्रिजमा खगोल अध्ययन संस्थानको सदस्यमा नियुक्त भए। सन् 1969 तिर हातखुट्टा चल्न छाडेपछि उनी व्हील चेयर बिना कतै जान नसक्ने भए। उनलाई काम गर्न सजिलो होस् भनेर उनको व्हील चेयरमा कम्प्युटर पनि जडान गरिएको थियो। व्हील चेयरको सहारामा उनी आफ्नो विभाग गएर आफ्नो नियमित काम सम्पन्न गर्न थाले। अध्ययन र अध्यापनको कामलाई निरन्तरता दिँदै उनी एकपछि अर्को सफलता पनि चुम्दै गए।
सन् 1974मा उनी विश्वकै प्रतिभाशाली वैज्ञानिक सम्मिलित भएको रोयल सोसाइटीको सभामा सामेल भए। सन् 1969मा 80मा गणित विषयमा क्याम्ब्रिजकै प्रसिद्ध पद ल्युकेसियन प्रोफेसरमा नियुक्त भए। सन् 1984मा उनी धेरै बिरामी परेपछि चिकित्सकले यस रोगको उपचारका लागि श्वास नलीको शल्यक्रिया गर्नुपर्ने र यो शल्यक्रिया गरेपछि हकिङको पुरै आवाज गुम्न सक्ने बताएका थिए। शल्यक्रिया बिना उनलाई बचाउन असम्भव भएकाले उनको शल्यक्रिया गरियो। शल्यक्रियापछि उनको आवाज पुरै हरायो। यसपछि उनले आफूले गरिरहेको काम अघि बढाउन सकेनन्। यसले गर्दा उनलाई धेरैजनाबाट टाढा रहनुपर्ने अवस्था आयो। दृढ इच्छा शक्ति छ भने त चिता म पुर्याउँछु भने चाहिँ केही समयपछि उनको मस्तिष्कको तरङ्ग र अनुहारका भावका आधारमा सञ्चालन हुने कम्प्युटरको निर्माण भयो। यसैका सहायताबाट उनी आफ्ना अनुसन्धान सम्बन्धी लेख प्रकाशित गर्ने एवं प्रवचन र अन्तर्वार्ता दिने गर्थे। हकिङलाई जीवनमा साथ दिने र सहयोग गर्ने कार्यमा पत्नी जेनको महत्त्वपूर्ण भूमिका रहेको छ। हकिङ क्याम्ब्रिजमा विद्यावारिधि गरिरहँदा उनले जेन बाइल्डसँग प्रेम गर्न थालेका थिए। जेन पनि हकिङलाई निकै मन पराउँथिन्। रोग लागेको थाहा पाउँदा पनि जेनले हकिङलाई प्रेम गर्न छोडिनन्। पछि सन् 1961मा विवाह गरेपछि उनीहरूको प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा परिणत भयो। उनीहरूका लुसी नामका छोरी र रोबर्ट र तिमोथी नामका 2 छोरा जन्मे। उनीहरूको दाम्पत्य सम्बन्धमा खटपट आएपछि सन् 1990मा सम्बन्ध विच्छेद भयो। त्यसपछि सन् 1994मा उनले आफ्नो स्याहार सुसार गर्न नर्स एलेन मेसनसँग विवाह गरे। मेसनसितको दाम्पत्य सम्बन्ध पनि लामो समयसम्म रहन सकेन। सन् 2006मा उनीसँग पनि हकिङको सम्बन्ध विच्छेद भयो। शारीरिक रूपमा अशक्त र पारिवारिक जीवनमा खटपट आए पनि हकिङले आफू शक्तिहीन भएको महसुस गरेनन्। आशा राख र व्यस्त बनलाई मूल मन्त्र बनाएका उनले शारीरिक अस्वस्थतालाई अनुसन्धान गर्ने उपयुक्त अवसरका रूपमा लिए। जीवनप्रति आशावादी उनले शारीरिक अशक्तताको समयमा पनि भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गर्न सफल भए। हकिङले आफ्नो जीवनकालमा दर्जनभन्दा बढी पुस्तक र कैयौं शोधपत्र तयार गरी प्रकाशन गरे। उनले लेखेका पुस्तकमध्ये सन् 1988मा प्रकाशित अ ब्रिफ हिस्ट्री अफ टाइम सर्वाधिक चर्चित पुस्तक हो। यस पुस्तकलाई सन् 1998मा गिनिज बुक अफ वर्ल्ड रेकर्डद्वारा सदाबहार सर्वाधिक बिक्री हुने पुस्तक घोषणा गरियो। यो पुस्तक 237 सातासम्म सन्डे टाइम्सको सर्वाधिक बिक्री हुने सूचीमा रहन सफल भएको कारण पनि धेरै चर्चित बन्यो। यस पुस्तकले हकिङलाई पनि निकै चर्चित बनायो। यस पुस्तकमा उनले ब्रह्माण्डको उत्पत्ति, संरचना, विकास र भविष्य सम्बन्धी कठिन विषयलाई पनि आम मानिसले सजिलै बुझ्ने भाषामा प्रस्तुत गरेका छन्। 40 भन्दा बढी भाषामा अनुवाद भइसकेको यस कृतिमा आधारित चलचित्र पनि बनेको छ। हकिङले ब्रह्माण्डको उत्पत्ति र संरचना सम्बन्धी गहिरो अध्ययन गरी यस सम्बन्धी आफ्ना मौलिक मान्यता प्रस्तुत गरेका छन्। ब्रह्माण्डको उत्पत्ति निश्चित परिभाषित सिद्धान्त अनुसार भएको मान्यता राख्ने हकिङले यसको उत्पत्ति सर्वाधिक घनत्वको अवस्थामा रहेको कुनै बिन्दुबाट आएको र त्यसको अन्त्य पनि त्यस्तै बिन्दुमा हुने बताएका छन्। यस बिन्दुलाई वैज्ञानिकले सिंगुलारिटीको संज्ञा दिएका छन्। क्वान्टम पुञ्जका रूपमा रहेकाले सर्वाधिक घनत्वको अवस्थामा रहेको यस बिन्दुलाई हकिङले ब्ल्याक होल भनेका छन्। उनले ब्ल्याक होल अत्यन्त भारयुक्त ताराको अवसानपछि निर्माण हुने भएकाले तारा अनन्त भए झैं ब्ल्याक होल पनि अनन्त हुन सक्ने र तीमध्ये केही ब्ल्याक होलमा महाविस्फोटन भई ब्रह्माण्डको उत्पत्ति हुने मान्यता राखेका छन्। हकिङले सुरुमा आइन्स्टाइनले भने झैं ब्ल्याक होल भित्रको स्थान, समय र गुरुत्वाकर्षणको प्रबलताका कारण त्यसभित्र छिरेको प्रकाश समेत बाहिर ननिस्किने र त्यसले सबै चिज आफूमा समाहित गर्ने भएकाले त्यसको भार बढ्छ भन्ने धारणा राखेका थिए। पछि उनले यस सम्बन्धमा आफ्ना मौलिक विचार प्रस्तुत गरे। उनले अधिक गुरुत्व शक्तिले गर्दा ब्ल्याक होल भित्र हरेक चीज खुम्चिएर रहेका हुने र अझ खुम्चिँदै जाँदा त्यसबाट विकिरण उत्सर्जन हुन्छ भन्ने पत्ता लगाए। उनकै नाममा यस विकिरणको नाम पनि हकिङ्स रेडिएसन राखियो। ब्ल्याक होलमा महाविस्फोटन भएर उत्पन्न भएको ब्रह्माण्ड खुम्चँदै गएर पुनः ब्ल्याक होलमा परिणत भएपछि त्यसको अन्त्य हुने विचार पनि उनले प्रस्तुत गरे। हकिङले प्रस्तुत गरेको यो विचार र संसारकै प्राचीनतम ग्रन्थ ऋग्वेदमा प्रस्तुत भएको सृष्टि सम्बन्धी दृष्टिमा निकै समानता रहेको देखिन्छ। ऋग्वेदमा यस संसारको सृष्टि हुनुपूर्व अन्धकारले ढाकिएको अत्यन्त सघन ऊर्जाशील अन्धकार थियो। यही अन्धकारबाट चारैतिर फैलिएको किरण पदार्थमा परिणत भएपछि संसारको सृष्टि भयो भनिएको छ। हकिङले ब्रह्माण्ड शास्त्री रोजर पेनरोजसँग मिलेर अल्बर्ट आइन्स्टाइनको सामान्य सापेक्षताको सिद्धान्तबारे थप व्याख्या गरे। आइन्स्टाइनले सापेक्षता भनेको आफू स्वतन्त्र नभएर अर्कासित सम्बद्ध हुने गुण वा अवस्था हो भनेका थिए।
यही भनाइका आधारमा हकिङले ब्रह्माण्डका सबै वस्तु स्वतन्त्र नभएर एक अर्कासित सम्बद्ध हुने विचार अघि सारे। यही क्रममा उनले अदृश्य उपपरमाणुको अध्ययन गर्ने क्वान्टम सिद्धान्त र स्थूल दृश्य प्रपञ्चको अध्ययन गर्ने सापेक्षता सिद्धान्तलाई एउटै सूत्रबाट व्याख्या गर्ने प्रयास गरे। ब्रह्माण्डको व्याख्यामा यी दुवै सिद्धान्तलाई जोड्ने उनी पहिलो वैज्ञानिक हुन्। यस्तै हकिङले वार्म होलको पनि व्याख्या गरेका छन्। उनले वार्म होलका माध्यमबाट समय यात्रा गरी एउटा ग्यालेक्सीबाट अर्को ग्यालेक्सीमा छोटो समयमा पुग्न सकिने बताएका छन्। यो पनि उनको अनुसन्धानको अर्को उपलब्धि हो। पछिल्लो समयमा उनी ब्रह्माण्डका सबै शक्तिलाई एकीकृत व्याख्या गर्ने एउटै सिद्धान्त बनाउने प्रयत्नमा तल्लीन थिए। यस कार्यमा उनी पूर्णतः सफल हुन चाहिँ सकेनन्। उनले पछिका अनुसन्धाताका लागि मार्गचित्र भने कोरिदिएका छन्। हकिङले पृथ्वीमा आइपर्ने सम्भावित विपत्तिबाट बच्न मानव समुदायलाई बारम्बार सचेत गराउने गर्थे। उनले परमाणु युद्ध, विश्वव्यापी तापक्रम वृद्धि, प्रकृति विरुद्ध मानवीय गतिविधिका कारण पृथ्वीमा मानव जीवन खतरामा रहेको बताएका छन्। यसैले यसतर्फ समयमै सचेत हुन आग्रह गरेका छन्। यस्तै उनले मानिसलाई कृत्रिम बुद्धिमत्तापूर्ण रोबोटको निर्माणमा सचेत हुनुपर्ने बताएका छन्। कृषि बुद्धिमत्तापूर्ण रोबोट मानिसको दिमागका उपज भए पनि स्मरण र विश्लेषणात्मक सामर्थ्य मानिसको भन्दा धेरै हुँदै गइरहेको, मानिसले गर्न सक्ने सबै काम यी यन्त्रहरू सजिलै गर्न सक्छन्। यसैले उनी कृत्रिम बुद्धिमत्ताले मानिसलाई नभई मानिसले कृत्रिम बुद्धिमत्तालाई नियन्त्रण गर्नुपर्ने मान्यता बारम्बार दोहोर्याइरहन्थे। हकिङ एक प्रेरक वक्ता पनि थिए। आफ्नो व्हीलचेयरमा जडित कम्प्युटरको सहयोगले समय समयमा उनले दिएका प्रेरणादायी वक्तव्य अत्यन्तै जीवनोपयोगी छन्। उनले बालबालिकालाई आफूभन्दा तलको पैतालालाई नभई सधैँ तारालाई हेर्न, बिना काम जिन्दगी खाली हुने भएकाले सधैँ कर्मशील बन्न र कसैले प्रेम गरेमा त्यसलाई स्वीकार गर्ने सुझाव दिएका छन्। उनले बिना गल्ती संसारका कोही पनि मानिस अघि बढ्न नसक्ने भएकाले गल्तीलाई प्रगतिको पथ प्रदर्शकका रूपमा लिनुपर्ने बताएका छन्। यस्तै उनले शारीरिक रूपमा अशक्त व्यक्तिलाई काम गर्ने क्षमतामा अपाङ्गता हुनु मात्रै नराम्रो हो, शरीरमा होइन भन्दै शारीरिक अशक्ततालाई कहिले पनि दुर्भाग्य सम्झिन नहुने सुझाव दिएका छन्। ज्ञान शक्तिले नयाँ तथ्य पत्ता लगाउन, क्रियाशक्तिले उद्देश्यलाई कार्यान्वयन गर्न र इच्छा शक्तिले नै काम गर्न प्रेरित गर्छ भन्ने मान्यता राख्ने उनी इच्छाशक्ति, जनशक्ति र क्रियाशक्तिका त्रिवेणी थिए। यिनै शक्तिका आधारमा शारीरिक अशक्ततामाथि उनले विजय प्राप्त गरेका थिए। आफ्नो जीवनमा गरेका योगदानका कारण हकिङले थुप्रै पुरस्कार पाएका छन् र धेरै सम्मानबाट उनी विभूषित पनि भएका छन्। उनले अल्बर्ट आइन्स्टाइन मेडल 1979 सन, ह्युज मेडल अफ रोयल सोसाइटी सन् 1971, मेडल अफ रोयल एस्ट्रोनोमिकल सोसाइटी सन् 1985 लगायतका दर्जनभन्दा बढी स्वर्ण पदक र पुरस्कार प्राप्त गरेका छन्। सन् 1982 मा ब्रिटिस महारानी एलिजाबेथले उनलाई कमान्डर अफ द ब्रिटिस एम्पायर कदरबाट सम्मान गरेकी छिन् भने सन् 2009 मा अमेरिकी सरकारले त्यहाँको सर्वोच्च नागरिक सम्मान राष्ट्रपति पदकबाट सम्मान गरेको छ। जीवनका अधिकांश क्षण ब्रह्माण्डको अनुसन्धानमा बिताउने हकिङको पारिवारिक जीवन र व्यक्तित्वका विविध पाटालाई झल्काउने विभिन्न चलचित्र र वृत्तचित्र बनेका छन्। द थ्योरी अफ एभ्रिथिङ, अ ब्रिफ हिस्ट्री अफ टाइम नामका चलचित्रका साथै स्टिफन हकिङ्स युनिभर्स, होराइजन, द हकिङ प्याराडक्स, मास्टर अफ साइन्स फिक्सन, इन्टु द युनिभर्स विथ स्टिफन हकिङ लगायतका वृत्तचित्रको निर्माण भइसकेको छ। निरन्तर संघर्षशील हकिङले सन् 2018 मार्च 14 मा 76 वर्षीय जीवन संघर्षबाट सदाका लागि विश्राम लिए। उनी भौतिक रूपमा यस संसारमा नभए पनि उनका सिद्धान्त, उनले लेखेका दर्जनौं पुस्तक र उनीमाथि बनेका चलचित्र एवं वृत्तचित्रले उनलाई सदैव अमर राख्नेछन्। शारीरिक रूपमा अशक्त हुँदा पनि निरन्तर अनुसन्धान गर्दै भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गरेर मानवीय चेतनालाई नयाँ उचाइमा पुर्याउन उल्लेख्य योगदान गर्ने हकिङ वैज्ञानिक जगतका विशिष्ट प्रतिभा हुन्। यसरी हामीले हकिङको जीवनीको बाल्यकालका कुरा गर्यौं, उनले गरेका संघर्षको कुरा गर्यौं, उनलाई लागेको रोग र उनको अपाङ्गता हुँदाहुँदै पनि उनले जुन विज्ञानको जगतमा गरेको उल्लेख्य योगदान छ त्यसको हामीले चर्चा गर्यौं। पक्कै पनि भाइ बहिनीहरूले चाहिँ बुझ्नुभयो होला भन्ने आशा मैले गरेको छु। हामीले निर्धारण गरेको भिडियो यही आएर अन्त्य भएको छ। हामीलाई यतिन्जेल हेरेर साथ दिनुहुने हाम्रा तमाम विद्यार्थी भाइ बहिनीहरू तथा श्रोतावृन्दहरूमा हृदयतः धन्यवाद व्यक्त गर्दै हाम्रो यस पाठसँग सम्बन्धित अभ्यासखण्ड छिटै आउनेछ भन्ने बाचाका सहित आजलाई बिदा माग्न चाहन्छु। यहाँहरू सबैको रात शुभ रहोस्, यहाँहरू सबैको दिन शुभ रहोस्। धन्यवाद।